नमस्ते, हेलो एभ्रीवन, भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा भने म हजुरहरूलाई कपालको लागि अति उत्तम प्याजको तेल कसरी बनाउने भनेर देखाउने छु। मैले यो तेल लगाउन सुरु गरेको 3-4 वर्ष भयो। हाल म विदेशमा छु। विदेशमा आइसकेपछि यहाँको हावापानी, खानपिन जस्ता कारणहरूले मेरो कपाल मजाले झरेको थियो। यही तेल लगाएर मेरो कपाल झर्न कम भयो, नयाँ कपालहरू पनि उम्रियो अनि पहिले जस्तै मेरो कपाल कालो र बाक्लो हुँदै आयो। तसर्थ चाहे जुनै कारणले कपाल झरेको भए पनि म हजुरहरूलाई यो तेल प्रयोग गर्ने सल्लाह दिन्छु। हजुरहरूले यो तेल लगाउन सुरु गर्नुभएको 1-1.5 महिना भित्रै यसको परिणाम देख्न सुरु गर्नुहुनेछ। यसको लागि हजुरहरूले रेगुलर रूपमा हप्ताको 2-3 पटक तेल भने लगाउनु पर्नेछ। प्याजको तेल बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकार छन्: प्याज, कोकोनट ओइल र मेथी दाना। तेल बनाउन सुरु गर्नुभन्दा पहिले म यसका लागि प्रयोग हुने सामग्रीहरूको बारेमा केही जानकारी दिन जाँदैछु। सबैभन्दा पहिले प्याज। शताब्दीदेखि नेपाली भान्साहरूमा प्याजको प्रयोग हुँदै आएको छ। विभिन्न आयुर्वेदिक गुणहरूका कारण प्याज खानको लागि मात्र नभई कपालको लागि पनि अति उपयोगी मानिन्छ। प्याजमा पाइने भाइटामिन, प्रोटिन, मिनरल जस्ता तत्त्वहरूले कपालमा ब्लड सर्कुलेसन कायम राखी कपालको हेल्थी ग्रोथमा पनि मद्दत गर्दछ। प्याजमा पाइने एन्टी ब्याक्टेरियल गुणका कारण कपालको चाया कम भई कपाल झर्ने समस्या पनि कम हुन्छ। प्याजको तेलको निरन्तर प्रयोगले कपाल चम्किलो हुनका साथै प्याजमा पाइने सल्फर नामक तत्त्वले कपाल टुक्रन नदी पातलो हुनबाट बचाई कपाल बाक्लो र लामो हुन पनि मद्दत गर्दछ। त्यस्तै गरेर अब कोकोनट ओइल यानी नरिवलको तेल। कोकोनट ओइलको प्रयोगले कपाल नरम बनाई कपालमा चमक पनि ल्याउँछ। यसको प्रयोगले कपाल टुक्रिने समस्या कम भई कपालको हाँगा पनि कम फाट्छ। साथै यसको प्रयोगले कपाल जरैबाट बलियो पारी कपाल झर्न पनि कम हुन्छ। अब कुरा गरौँ मेथीको। मेथी कपालको लागि अत्यन्तै राम्रो मानिन्छ। मेथीमा पाइने प्रोटिन, भाइटामिन, फोलिक एसिड जस्ता तत्त्वहरूले कपाल कालो, बाक्लो र लामो बनाउन मद्दत गर्दछ। यसको प्रयोगले कपालमा चाया पनि कम पर्छ। अब बनाउन सुरु गरौँ। सबैभन्दा पहिला म यो प्याजलाई यो माथि अनि तलको भाग काटेर यसलाई ताच्न जाँदैछु। हजुरहरू सकेसम्म रातो खालको प्याज प्रयोग गर्नुहोला। अझ यस्तो सानो सानो खालको प्याज भेट्नुभयो भने त अझै राम्रो हुन्छ। आयुर्वेदिक दृष्टिकोणले यस्तो सानो खालको प्याज अझ राम्रो मानिन्छ। दुवै साइडको भाग काटे, अब यसलाई ताछौँ। अब यसलाई एकपटक पखाल्न जाँदैछु। मैले यो प्याज भर्खर पखालिसकेँ। अब यो पेपर टावलको सहायताले म यो प्याजमा भएको पखाल्दाखेरिको पानी सोस्न जाँदैछु। पानी सोसिसकेँ। हेर्नुहोस् त, अब यता राखौँ र यसलाई पनि यही राखेँ। हजुरहरूलाई थाहा भएकै कुरा हो, प्याज काट्दा आँसु आउने हुँदा धेरै आँसु नआओस् भन्नका लागि प्याजलाई केही बेर फ्रिज अथवा फ्रिजरमा राख्न सक्नुहुनेछ। अब म यो प्याजलाई पातलो लामो लामो आकारमा काट्नेछु। प्याज सकेसम्म पातलो मसिनो गरेर काटौँ र अब यसलाई पनि काटौँ। हजुरहरूले यसलाई जुनसुकै आकारमा काट्नु भए पनि हुन्छ, तर अलि पातलो टुक्रा बनाउनु होला, जसले गर्दा हाम्रो तेल बनाउने प्रोसेस अलि छिट्टो हुन्छ। प्याज बाहेक अन्य चाहिने सामग्रीहरूमा कोकोनट ओइल। आज म यहाँ अर्ग्यानिक अनरिफाइन्ड खालको कोकोनट ओइल लिँदैछु। हेर्नुहोस् त, अनरिफाइन्ड कोकोनट ओइल एकदमै राम्रो मानिन्छ। हजुरहरूलाई यदि कोकोनट ओइल फाप्दैन भने बजारमा पाइने आलमन्ड ओइल, सेसमी सिड ओइल यानी तिलको तेल जस्ता तेलहरू पनि प्रयोग गर्न सक्नुहुनेछ र मेथी दाना। तेल बनाउनको लागि आज म यहाँ यी कुराहरूको पनि प्रयोग गर्नेछु। यो तेल बनाउँदा चलाउनको लागि यो चाहिँ हेभी बटम सस प्यान। हजुरहरूले अलि हेभी यानी गरौँ खालको प्यान प्रयोग गर्नुहोला। अलि हल्का खालको प्यानमा बनाउनु भयो भने चाहिँ यो छिट्टै डढ्न सक्छ। त्यही भएर अन्य चाहिने कुरा भनेको यो बिर्को लाउन मिल्ने सफा सुक्खा भाँडो, टाइट गरेर राख्न मिल्ने बिर्को पनि हुनुपर्छ र स्ट्रेनर यानी छान्ने। सबैभन्दा पहिला स्टोभ अन गरौँ। प्यान हल्का तातेपछि म तेल राख्नेछु।
प्यान हल्का तातिसकेको छ, अब तेल राखौँ। सम्पूर्ण राखे। हजुरहरूले प्रयोग गर्ने तेल जमेको छ भने पनि एकैछिनमा पग्लिहाल्छ यो आगोलाई। अहिले मैले मिडियम हाई हिटमा राखिरहेको छु। तेल तात्दै गर्दा यो मेथी दाना राख्नु, एकपटक चलाइदिऊ। यसलाई ठुलो आगो पारेर कालो बनाउने चाहिँ हाम्रो लक्ष्य होइन। 3 मिनटसम्म मेथीलाई चलाउँदै चलाउँदै यतिकै भुटिरहौँ। ठुलो आगो बनाएर एकैचोटि नभुट्नु होला, मेथीको फ्लेभर तेलमा जाओस् भनेर मैले यसो गरेको हो। 3 मिनट भइसकेको छ, हाम्रो यो मेथी हल्का रातो रातो भएको छ। अब यो प्याज यही राखौँ बिस्तारै। अब यसलाई चलाइदिउँ। प्याज रातो रातो भइसकेपछि हामी यसलाई बन्द गर्नेछौँ। बेला बेलामा चलाउँदै चलाउँदै यसलाई फुटौँ। आगोलाई धेरै हाई हिटमा राख्यो भने छिट्टो यो कालो हुन्छ अनि तेलमा भएको पोषण तत्त्वहरू सम्पूर्ण उडेर जान्छ। यसलाई यत्तिकै मिडियम हाई हिटमा राखेरै भुटिरहौँ। हेर्नुहोस् त हाम्रो यो प्याज रातो रातो हुँदैछ। आगोलाई भने मैले अहिले मिडियम हिटमा राखेँ, अझै भुटिरहौँ। हामी तबसम्म यसलाई भुट्नेछौँ जबसम्म यहाँ भएको यो प्याजमा भएको चिसोपना यानि पानी सम्पूर्ण सुक्दैन। हेर्नुहोस् त हाम्रो यो प्याज मजाले भुटिसकेको छ। अब यसलाई बन्द गरिदिन्छु, यसलाई साइड लगाइदिएँ हेर्नुहोस् त। र यो सेलाउनको लागि राखेँ। सेलाएर चिसो भइसकेपछि म यो बोतलमा खनाएर राख्नेछु। अहिले भने हाम्रो यो तेल मजाले सेलाइसकेको छ। अब म यो छान्नीको सहायताले यो तेल यो बाउलमा खनाउन जाँदैछु। तेल छान्दै छान्दै जाउँ। हेर्नुहोस् त एकदमै राम्रो बनेको छ यो तेल। छानीको टुक्राहरूलाई यसरी प्रेस गरेर म यहाँ माथि राख्नेछु। यहीँनिर छानौ अनि पछि फेरि म यो कुरालाई पछि फेरि छान्नेछु। सम्पूर्ण कुरालाई यहीँ माथि हालिदिन्छु। र अन्तिममा यसलाई उठाइदिउँ। र यसलाई पनि यहीँ राखौँ, यसलाई साइड लगाइदिउँ। तेल खनाउँदाखेरि यहाँ केही परेको छ भने पनि मा जम्मा भइसकेको छ। अब बिस्तारै यो भाँडा धेरै नहल्लाइकन सिसीमा खनाउन जाँदैछु। तेल खनाउने सिसी अथवा बट्टा जे पनि हो त्यो सफा सुक्खा हुनुपर्छ। सफा अनि सुक्खा छैन भने चाहिँ यो तेल छिट्टै बिग्रिन सक्छ। नचाहिने कुराहरू तल जमेको छ हेर्नुहोस् त। यसलाई धेरै नहल्लाइकन यो सिसीमा राख्न जाँदैछु। अब चाहिँ यो भइसकेको छ हेर्नुहोस् त। एकदमै राम्रो प्याजको तेल बनेको छ, गाईको शुद्ध खारेको घिउ जस्तो देखिएको छ हेर्नुहोस् त। अहिले भने हाम्रो यो प्याजको तेल बनेर तयार भइसकेको छ। यसलाई सफा चम्चाले झिक्नुपर्छ। अब यसको बिर्को मजाले बन्द गरेर तेल लगाउनुभन्दा पहिला केही बेर तेल मनतातो बनाएर लगायो भने राम्रो परिणाम आउँछ। हिजो आज जाडो हुनाले रुम टेम्परेचरमा नै राख्दा पनि तेल यसरी जम्छ। जमेको भए पनि या नजमेको भए पनि केही बेर तेल तातो बनाएर लाउन नै म सल्लाह दिन्छु। कपालमा लगाउने तेल प्राय म यसरी एउटा भाँडामा रनक्क तातेको पानी राखेर त्यसमाथि तेल केही बेर तताएर लगाउने गर्छु, जसले गर्दा यो तेलमा भएको आवश्यक तत्त्वहरू उडेर जाँदैन। हेर्नुहोस् त यसरी तताएँ मैले। प्याजको तेल हुनाले कडा स्मेल आउने हुँदा हजुरहरू यसमा केही एसेन्सियल ओइलका थोपाहरू प्रयोग गर्न सक्नुहुनेछ। एसेन्सियल ओइल कपालको लागि पनि अत्यन्तै राम्रो मानिन्छ। बजारमा हामी ल्याभेन्डर रोजमेरी जस्ता एसेन्सियल ओइलहरू पाउन सक्छौँ। हजुरहरूले पाउनु भएन भने नराख्नु भए पनि हुन्छ। हेर्नुहोस् त म यहाँ ल्याभेन्डर एसेन्सियल ओइलको प्रयोग गर्दैछु। म चाहिँ यहाँ लगाउन झिकेको तेल जतिमा एसेन्सियल ओइलको केही थोपाहरू राख्दैछु। हजुरहरूले सिधै तेल खनाएको बट्टा अथवा भाँडामा
बेलामा नै एसेन्सियल ओइलका थोपाहरू राख्न सक्नुहुनेछ। अब भने यो तेल कहिले र कसरी लाउने भनेर जानकारी दिन जाँदैछु। आफ्नो कपालमा यो तेल सुट गर्छ कि गर्दैन अथवा एलर्जिक रियाक्सनहरूबाट बच्नको लागि चाहिँ हजुरहरू आफ्नो कपालको थोरै एरियामा तेल लगाएर हेर्न सक्नुहुनेछ। हप्ताको 2-3 पटक यो तेल लगाएर हामी मसाज गर्न सक्छौँ। मसाज गर्दाखेरि हल्का हातले हातका औँलाहरू गोलो गोलो बनाएर मसाज गर्न सक्छौँ। तेलको गन्ध आउने हुँदा हजुरहरू घरमा बस्नु भएको बेला यसलाई लगाउन सक्नुहुनेछ। म चाहिँ प्राय यो तेल राति सुत्ने बेलामा कपालमा मजाले मसाज गरेर सुत्छु अनि बिहान उठेर नर्मल जसरी अरू बेला स्याम्पु अनि कन्डिसनर गर्छु त्यसै गरी पखाल्ने गर्छु। तेल लगाउनको लागि एकदमै सफा कपाल चाहिन्छ भन्ने पनि होइन, हामी रेगुलर त नुहाइरहेको हुन्छौँ, त्यही भएर हल्का चिल्लो चिल्लो कपालमा पनि हामी लगाउन सक्छौँ। हजुरहरू यो तेललाई कपाल नुहाउनु भन्दा 1-2 घन्टा अगाडि लगाएर 5-10 मिनट हल्का हातले हातका औँलाहरू गोलो गोलो बनाएर मसाज गर्न सक्नुहुनेछ। अनि पखाल्नको लागि पहिले जसरी हामी स्याम्पू अनि कन्डिसनर प्रयोग गर्थ्यौँ त्यसै गरेर नर्मल वास गर्नुहोला। आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्ना साथीभाइ समक्ष पनि सेयर गर्नुहोला ताकि कपाल झर्ने समस्याबाट अरूलाई पनि राहत मिलोस्। यस्तै यस्तै भिडियो र अन्य कुकिङ भिडियोहरूको लागि भर्चुअल नेपाली च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।